धन्यवाद क्वेसनको लागि। अब निश्चय पनि सामाजिक दायित्व वहन गर्नु परेपछि अलिकति बिजी त हुने स्वाभाविक नै भयो र भक्तपुर उद्योग वाणिज्य सङ्घमा एज ए वरिष्ठ उपाध्यक्षको हिसाबमा काम गरिरहन्छ। निश्चय पनि अहिलेको महामारीमा चिन्ता लाग्नु स्वाभाविकै हो र यसैको सेरोफेरोमा अलिकति चाहिँ अहिले बिजी नै छु। विशेष गरी व्यावसायिक क्षेत्रमा व्यस्त हुनुहुन्छ कि यो सामाजिक क्षेत्रमा विभिन्न क्षेत्रमा यहाँले चाहिँ यो आइसोलेसनको लागि अथवा नगरपालिकाहरूमा कोरोना रोकथाम र उपचारको लागि केही सहयोगहरू पनि दिन थाल्नुभएको छ होइन? हजुर। कुन क्षेत्रमा बढी व्यस्त हुनुहुन्छ अहिले? हामीले आइसोलेसनको लागि स्टडी गरिराखेका छौँ र हामीले 2-4 ठाउँमा राख्ने पक्का पनि भइसकेको, तर स्थानीयहरूले यहाँ गर्नु हुँदैन भनेर अलिकति विरोध आएको हुनाले केही समयको लागि आइसोलेसनलाई हामी रोकिराखेका छौँ। अब अहिले अलिकति सहज वातावरण बनेर आएको हुनाले पनि अहिलेलाई आइसोलेसनलाई के गर्ने भने हामी पूर्ण विचारमा छौँ। र अरू कुरा चाहिँ अब नगरपालिकाहरूले सहयोग गर्नुपर्ने ठाउँमा एज ए नगरवासी र भक्तपुर जिल्लावासीको नाताले गर्दा डेफिनेटली हामीले चाहिँ उहाँहरूसँग समन्वय गरी केही सहयोग गर्दै आएको छौँ। कोरोना महामारी सङ्कट, स्वास्थ्य सङ्कटको सेरोफेरोमा चाहिँ उद्योग व्यवसायले पनि आफ्नो क्षेत्रबाट सक्ने सहयोग गरिरहेको छ। विशेष गरी भक्तपुरका 4वटा नगरपालिकाका जनप्रतिनिधिहरूलाई अथवा स्थानीय तहहरूमा चाहिँ के कसो सहकार्य र समन्वय गर्दै सहयोगहरू दिइरहनु भएको छ? धन्यवाद। तपाईँले सायद पत्र पत्रिकामा पनि हेरिसक्नुभयो होला। हामीले भक्तपुर नगरपालिकामा हाम्रो भक्तपुर उद्योग वाणिज्य सङ्घको लक्ष्य अनुसार भक्तपुरको एउटा गौरवको कुरा हामीले मान्नुपर्छ। अब भक्तपुर उद्योग वाणिज्य सङ्घले पनि भक्तपुर नगरपालिकाले गर्न लागेको अक्सिजन प्लान्टको लागि थोरै भए पनि हामीले सहयोग गर्न सक्यौँ, हामीलाई गर्व लागेको छ। विशेष गरेर भक्तपुर उद्योग वाणिज्य सङ्घको परिवारले हामी सेपरेटली हाम्रा आदरणीय दाजुहरू होइन, केपी अवाल, युवकराज भण्डारीजीहरू, केपी दाई भयो, स्वयं म भए, हाम्रा रामसार प्रजापतिजी निवर्तमान अध्यक्षको ज्यू भयो, हामीले सेपरेटली पनि हामीले त्यहाँ डोनेसन गरिसकेका छौँ। र साथसाथै हामीले उद्योग वाणिज्य सङ्घको तर्फबाट पनि अस्ति चाहिँ हामीले संस्थागत रूपमा 2 लाख रुपियाँ क्यास र हामीले अक्सिजन यो कन्सल्टेसन चाहिँ 3वटा हामीले प्रदान गरेका छौँ। हामीलाई गर्व लाग्छ कि नयाँ टेक्नोलोजीको हो, सम्भवतः अहिले बजारमा त्यो किन पाउँदैन। त्यो विशेष प्रकारको त्यो ताइवानको एकजना हाम्रो कन्ट्याक्ट भएको व्यक्तिले, गुरुज्यूले त्यही चाइनामा रिक्वेस्ट गरेर विशेष प्रकारको त्यो अक्सिजन कन्सल्टेसन बनाएको, नेपालमा 100वटा आएको मध्येमा अब हाम्रो भक्तपुर उद्योग वाणिज्य सङ्घ पनि समन्वय गरी हाम्रो भक्तपुरमा चाहिँ केही आएकोमा हामीले भक्तपुर नगरपालिकालाई चाहिँ 3वटा प्रदान गर्न सक्यौँ। हामीलाई धेरै खुसी लागेको छ। हजुर, यो बेला कोरोना सङ्क्रमण केही कम भएको छ, यद्यपि जोखिम नै छन्, जोखिमयुक्तै छ, फेरि पनि तेस्रो चौथो लहर आउन सक्छ भनेर चाहिँ भनिएको छ। हजुर। अब गत वर्ष चाहिँ उद्योग वाणिज्य सङ्घको तर्फबाट पनि विभिन्न राहतका कार्यक्रमहरू होइन त्यसै गरी सहयोगहरू गर्नुभएको थियो। यसपालि गत वर्षको तुलनामा यसपालि धेरै सङ्क्रमित भए, धेरै क्षति पनि भयो। हजुर। यो प्रसङ्गलाई जोडेर कुरा गर्दा यसपालि गत वर्षको जस्तो सक्रिय हुन सक्यो कि सकेन? यसपालि चाहिँ विशेष गरेर यो दोस्रो लहरको यो भ्यारिएन्ट भने जुन आएको छ त्यसले गर्दा सबै मान्छेहरू प्रभावित भएको छ। गभर्मेन्टले पनि एकदम टाइट गरेर बाहिर नआउनु र रोगमा पनि तपाईँ हामीले देखेका छौँ मृत्युको दर म्याक्सिमम बढिराखेको छ। र साथसाथै चाहिँ अहिलेसम्म राहत वितरण गर्नको लागि हामीलाई राहत चाहियो भनेर त्यति आवाजहरू त्यति नसुनेको छु। र साथसाथै चाहिँ अब राहत दिनु परेमा एज ए व्यापारीको नाताले र हामी उद्योग वाणिज्य सङ्घले निश्चय रूपमा अहिले पनि हामी केही गर्न चाहिँ तम तयार छौँ। म सुरेशजीलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु, यदि त्यस्तै कुनै व्यक्तिहरूलाई खान नपाएर दुःख पाएको कोही व्यक्तिहरू हुनुहुन्छ भने निश्चय रूपमा हामीले सम्झिनु होला। हाम्रो भक्तपुर उद्योग वाणिज्य सङ्घले सकिने चाहिँ हामी योगदान दिने चाहिँ तपाईँलाई प्रतिबद्धता जारी गर्दछौँ। हजुर, भनेपछि अब उद्योग व्यवसायको तर्फबाट पनि खाद्यान्नहरू सहयोग गर्ने योजना छ? हजुर। अब खाद्यान्नहरू डेफिनेटली गर्नु पनि पर्छ होइन, सबैसँग मिलेर। व्यापारी भनेको व्यापार मात्र गर्ने, पैसा मात्र कमाउने होइन कि यस्तो देशमा यस्तो परिस्थितिमा चाहिँ व्यापारी वर्गबाट पनि केही सहयोग गर्नुपर्छ भन्ने हामीलाई लागेको छ।
हरेक क्षेत्रले यो सङ्कटको बेलामा चाहिँ सहयोग गर्न भनेर चाहिँ कोष बनाएको हुन्छ। हजुर औद्योगिक व्यवसायले चाहिँ त्यस्तो विशेष कोष बनाइरहेको पक्कै होला नि, होइन? निश्चय पनि हामीले पनि त्यो कोष बनाएका छौँ। हामीले गत वर्ष नै कोष बनाइराखेका छौँ। अहिले पनि त्यो कोष चाहिँ हामीसँग केही छ, बाँकी रहेको छ। यो विषम परिस्थितिमा अब औद्योगिक व्यवसायले पनि आफ्नो सामाजिक उत्तरदायित्व वहन गर्दै होइन व्यवसाय प्रवर्धन गरिरहँदाखेरि यो कोरोनाको कहरले आफै थलिएको बेलामा चाहिँ समुदायलाई सेवा गर्नुपर्छ भन्ने भावनाका साथ जुन सेवाहरू दिइरहेको छ, त्यो परिवेशलाई चाहिँ अब अझै परिआएको खण्डमा चाहिँ सहयोग गर्न सक्ने गरी कसरी तयारी गर्नुपर्छ, कसरी पूर्व तयारीमा रहनुपर्छ? धन्यवाद क्वेसनको लागि। अब विशेष गरेर यसमा म दुईवटा कुरालाई जोड्न चाहन्छु। तपाईँको भर्खरको क्वेसनलाई पनि र तेस्रो लहर पनि आउँदैछ र त्यो झन् डेन्जर हुन्छ भन्ने पनि कुरा भइराखेको छ। त्यसको निम्ति हामी प्रिपेयर भएर अब कसरी अगाडि बढ्ने भनेर हामी व्यापक छलफल गरिराखेका छौँ। अब भोलि परेको खण्डमा अब सरकारको क्षेत्रबाट सरकारले गरिराख्नु भएको छ र हामी व्यापारीको क्षेत्रबाट हामी व्यापारीले पनि गर्नुपर्छ। हामी सदैव भन्दै आइराखेका छौँ, भक्तपुर उद्योग वाणिज्य सङ्घ भनेको व्यापारी मात्र संस्था होइन, हामी सामाजिक दायित्व वहन गरी सामाजिक सेवा पनि गर्छौँ भने हामी आह्वान पनि गर्दै आइरहेका छौँ। हाम्रो स्लोगन पनि त्यो मिल्दोजुल्दो नै छ। त्यस कारणले गर्दा हामी पनि सामाजिक प्राणी हौँ। त्यसका डेफिनेटली भक्तपुर उद्योग वाणिज्य सङ्घको परिवारले पनि सकेको चाहिँ हामी सहयोग गर्न सदैव टम तयार छौँ। सहयोगको रूपमा अहिले जुन नगरपालिका स्तरमा भइरहेको छ, अब समुदाय स्तरमा जाने योजना छ, कहीँ कतै आर्थिक रूपमा कमजोर भएका समुदायका लागि केही यो सहयोग गर्ने राहत दिने योजना बनाउनु भएको छ। विशेष गरी अब राहत दिनलाई पनि स्थानीय तहहरूसँग प्रशासनसँग समन्वय गर्नुपर्छ भन्ने सुनिन्छ, होइन? अहिलेको परिवेशमा औद्योगिक व्यवसायले कुन कुन निकायसँग समन्वय सहकार्य गर्दै आएको छ? विशेष गरेर अहिले हामीलाई राहत वितरण गर्नको लागि फर्ना व्यक्तिलाई दिनु भनेर हामीले कुनैले पनि भनेको छैन। तर हामीले के सोचिराखेका छौँ भने अब त्यसको निमित्त अब त्यस प्रकारको मान्छे कोही आयो भने तपाईँहरू यो पत्रकारितामा लाग्ने व्यक्तिहरूलाई इन्टरेक्सन गर्दा केही आउन सक्छ। यदि आएको खण्डमा हामीलाई पनि सम्पर्क राख्नुहोस्। हामी जिल्ला प्रशासनमा कन्ट्याक्ट गरेर हामी के कस्ता खालको सहयोग गर्न सकिन्छ, हामी त्यो प्रकारको सहयोग चाहिँ हामी गर्नेछौँ। र हामी एउटा कुरा यो पनि भन्दै आइरहेका छौँ, मानवीय सेवा जीवनको सर्वोत्तम कार्य हो भन्ने हामी आवाज उठाउँदै आइरहेका छौँ। त्यस कारणले पनि हामी कसैलाई केही समस्या पर्यो भने आफूले सकेको हैसियत अनुसार हामी डेफिनेटली चाहिँ सहयोग गर्नेछौँ। सङ्कटको बेलामा सङ्कटमै परेका समुदायलाई सेवा गर्न पायो भनेदेखि, सहयोग गर्न पायो भनेदेखि धेरै खुसी पनि हुन्थ्यो होला दाताहरू, होइन? हजुर। यो बेला चाहिँ अब समुदायमा कतिपय मानिसहरू चाहिँ यो सङ्कटको बेलामा राहत भनेपछि हुरुक्क भएर चाहिँ युवती परिवारका पनि धेरैजना आएर चाहिँ राहत सङ्कलन गर्ने र यो राहत व्यवस्थापनलाई चाहिँ अलिकति गाह्रो बनाइदिने व्यवहार पनि देखिन्छ भन्छन्, होइन? अब के कसरी वितरण गर्दा अथवा के कसरी चाहिँ यो सङ्कटमा परेका समुदायको पहिचान गरेर चाहिँ दिन सक्यो भनेदेखि यो बेला चाहिँ यो स्वास्थ्य सङ्कटमा चाहिँ सहयोग पुगेको महसुस गर्न सकिन्छ? निश्चय पनि तपाईँलाई ठिक भन्नुभयो। विगतको फैसला आएको बेलामा पनि हामीले राहत वितरण गरेका थियौँ। अब 4-5 जना आउनुहुन्छ, एउटै परिवारको मान्छे, कसलाई दिने कसलाई नदिने अलि अप्ठ्यारो पनि हामीलाई भएको थियो। हामी यो चाहन्छौँ कि वास्तविक पीडितलाई राहत वितरण गर्न पाऊँ भन्ने हाम्रो सोच छ। अब त्यसको लागि तपाईँहरू जस्तो पत्रकार भयो, वडा कार्यालय छ, होइन, नगरपालिका छ, उहाँहरूसँग पनि समन्वय गरेर यदि हामीले दिनु पर्यो भने सम्बन्धित निकायलाई सम्पर्क गरेर उहाँहरूको पर्मिसन लिएर चाहिँ त्यस प्रकारले सजिलोपनले दिने चाहिँ हामीले सोच गरेका छौँ। अब म सुरेशजीलाई पनि यसै क्रममा म हार्दिक आह्वान गर्न चाहन्छु। तपाईँहरूको पत्रकारिता क्षेत्रमा पनि कोही मान्छे त्यस्तो खानै नपाएको, साह्रै नै दुःख परेको मान्छे आएको छ भने हामी भक्तपुर उद्योग वाणिज्य सङ्घ त्यस्तो व्यक्ति सहीलाई पहिचान गरेर हामी चाहिँ राहत वितरण गर्न हामी तयारी छौँ। तर सिस्टमेटिक ढङ्गबाट गर्नुपर्छ भने हाम्रो माग हो। एकदम प्रणालीबाट सबैको पहुँचमा अथवा आवश्यक भएका समुदायको पहुँच पुर्याउने योजनामा चाहिँ साथ दिन तयारीमा हुनुहुन्छ? एकदम। धन्यवाद क्वेसनको लागि। सही कुरा। हजुर, यसमा अब औद्योगिक व्यवसायीहरू कतिको एकजुट भएका छन्, होइन?
पहिलो चरणमा समिति उपसमिति अथवा कोषहरू कसरी परिचालन भइरहेछन्? यो कोष भनेर हामीले अघि पनि भने मैले हामीले विपद व्यवस्थापन भनेर हाम्रा आदरणीय निवर्तमान अध्यक्षज्यू रामप्रसाद प्रजापतिजीको संयोजकत्वमा विपद व्यवस्थापन भने हामीले खडा गरेका छौँ र यसपालि पनि हामी व्यापारीहरू मिलेर आफ्नो हैसियतले सक्ने पैसा अहिले पनि राखिराखेका छौँ र खास त्यो पैसा हामीले त्यति खर्च गरेका छैनौँ। परिआएको खण्डमा खर्च गर्ने भनेर हामीले कोष बनाइराखेका छौँ। स्वास्थ्य सङ्कटमा एकातिर न्यून आय भएका समुदाय समस्यामा छन् भन्छन् होइन, अर्कोतिर चाहिँ बजार महँगी भयो भनेर चाहिँ गुनासो पनि सुनिन्छ। विशेष गरी उद्योग वाणिज्य सङ्घमा आबद्ध भएका समुदाय त विभिन्न क्षेत्रमा व्यापार व्यवसाय गर्दै आउनुभएको छ। यही बेला स्थानीय स्तरबाट होइन केन्द्र स्तरबाटै महँगो भएको पनि गुनासो सुनिन्छ। कति बेला भितोर्याएको कारणले महँगो भयो भन्छन् होइन। यो बेला चाहिँ यो सङ्कटको बेलामा व्यवसायीहरूले पनि यो सहज रूपमा बजार व्यवस्थापन गर्न सहयोग गर्नुपर्छ भनेर चाहिँ यहाँले भनिरहनु भएको पनि पक्कै छ। तर पनि बजार किन महँगो हुँदो रहेछ? अब कुन क्याटेगोरीलाई लिने, खाद्यान्नलाई लिने कि कन्स्ट्रक्सन मेटेरियललाई लिने कि औषधिलाई लिने कि धेरै छन् बजारमा। तर एउटा कुरा के छ भन्दाखेरि अरूको तुलनामा भक्तपुर जिल्लामा त्यस प्रकारको धेरै नै ब्ल्याक मार्केट गरेको चाहिँ सुनिँदैन। र गत वर्ष यो कोरोनाको बिचमा वाणिज्य विभागबाट एउटा मिटिङ राख्नु भएको थियो महानिर्देशकज्यूको संयोजकत्वमा। स्वयं म भक्तपुर उद्योग वाणिज्य सङ्घको अध्यक्ष प्रदीप श्रेष्ठ र म हामी दुईजना गएका थियौँ र उहाँले पनि भन्नुभयो खासै भक्तपुरमा ब्ल्याक मार्केट गर्ने मान्छेहरू त्यति छैन, भक्तपुर एकदमै राम्रो छ अरूको तुलनामा भनेर भन्नुभएको छ। र अब कहीँ कतै एक दुईजनाले अब एउटा पसलमा 5 जना परिवार पनि बस्ने गर्छन् होइन। अब कहिलेकाहीँ चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको भने हामीले कुरा सुन्दै आइरहेका छौँ। त्यस कारणले गर्दा अहिलेको वर्तमानको अवस्थामा भक्तपुर नगरपालिकादेखि लिएर भक्तपुर उद्योग वाणिज्य सङ्घ, घरेलु सङ्घ, यो उपभोक्ता समिति एउटा जोइन्टली एउटा आजभोलि चाहिँ तपाईँको मार्केट स्टडीमा हुनुहुन्छ र त्यहाँ धेरै नै रेट फरक पऱ्यो भने उहाँले के कसरी अगाडि उहाँले कारवाही गर्ने भन्ने कुरा पनि अगाडि बढिराखेको हुनाले त्यसले पनि एउटा सचेत गराएको छ भने हामीलाई लागेको छ। र साथसाथै हाम्रो दायित्व पनि हो। अहिले हाम्रो विश्वराम ढुवालजी हाम्रो भक्तपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट उहाँ गइराख्नु भएको छ र केही नमिलेका डेट एक्सपायरहरूलाई उहाँले त्यो नबेच्न चेतावनीका साथ कोहीलाई नष्ट पनि उहाँले गरेको छ। त्यो त एकदमै राम्रो काम भइराखेको छ। बजार अनुगमन नियमित रूपमा भइरहेछ, यो नियमित जस्तै भइराखेको छ। विशेष गरी खाद्य पसलहरूमा, मासुजन्य पसलहरूमा होइन हजुर जोड दिएको पाइएको छ। यी बेला चाहिँ अब हरेक वर्ष महिनामा चाहिँ यो नियमन अथवा बजार अनुगमन गरिरहेको छ र पनि आशातीत रूपमा सुधार हुन सकेन भन्ने गुनासो पनि सुनिन्छ। के कारणले व्यवसायमा त्यो परिवर्तन हुन सकेन? अब यसको लागि हामीले कुनै पनि कामलाई एकैचोटि सबै पूर्ण रूपमा गर्न सकिँदैन र हाम्रो प्रयास चाहिँ जारी रहन्छ। पहिलाभन्दा अहिले अलिकति जनतामा अवेरनेस आइसकेको छ। हिजोको दिनमा डेट एक्सपायर हो कि डेटिङ भएको हो त्यो मान्छेलाई थाहै हुँदैन। अहिलेको मान्छेहरू अलिक बुझेका मान्छेहरूले त्यो सामान किन्दाखेरि डेट छ कि छैन, यसको डेट बाँकी छ कि छैन भनेर हेर्ने गर्छ। र साथसाथै अहिले डेट एक्सपायर सामानहरू पनि बजारमा पाइराखेको हाम्रो भक्तपुर उद्योग वाणिज्य सङ्घको देखि लिएर यो घरेलु नगरपालिकाको टोली जाँदा पाइराखेकोले उहाँलाई चेतावनी पनि दिएको छ र सम्भवतः त्यस्तो मान्छेलाई कारवाही पनि गर्नुपर्छ भनेर जोरदार भक्तपुर उद्योग वाणिज्य सङ्घले आवाज उठाउँदै आइरहेको छ। अब हुन त मार्केटमा अब पहिलाको भन्दा धेरै सचेत भइसकेको छ। म यसै इन्टरभ्यू मार्फत पनि म हार्दिक आह्वान गर्न चाहन्छु। हाम्रो काम व्यापार मात्र गर्ने होइन, हामी पनि सामाजिक प्राणी हो। डेट भएको सामान बेचौँ, डेट एक्सपायर सामानलाई कम्पनीलाई फिर्ता दिएर पठाउँ। यदि कम्पनीले फिर्ता लिन मानेन भने भक्तपुर उद्योग वाणिज्य सङ्घमा आउनुहोस्। तपाईँलाई केही समस्या परेको छ भने सकेको हुनेसम्म चाहिँ भक्तपुर उद्योग वाणिज्य सङ्घले यसको लागि पहल गरिदिनेछु। अब पसलमा पाइने धक्तराजु समेत नवीकरण गरेको पाइँदैन भन्छन् होइन। अब नवीकरणका लागि यति बेला निषेधाज्ञा छ अथवा यो कोरोनाको सङ्कट छ। व्यवसायीहरूलाई सहज रूपले व्यवसाय प्रवर्धन गर्नका लागि सङ्घले त तोलमै पुगेर धक्तराजु परीक्षण गर्ने व्यवस्था गरेको थियो। यसपालि के छ? अब गभर्मेन्टको पोलिसी पनि अलिकति मिसअन्डरस्ट्यान्डिङ जस्तो पोलिसी छ। किन भन्दाखेरि यो धर तराजुको
रिन्यू गर्नको लागि पहिला भक्तपुर उद्योग वाणिज्य सङ्घको इनिसिएसनमा सुरुवात गरेर अगाडि बढिराखेको अब कहिलेकाहीँ उहाँहरू चाहिँ आइ नदिने, हामीले जति रिक्वेस्ट गर्दा पनि नआउने, अनि ढक टाराजुहरू एभ्री इयर चाहिँ रिन्यू भएन भनेर उहाँहरूले नै आवाज उठाउने। हामी यो चाहन्छौँ, सरकारले हामी हार्दिक आह्वान पनि गर्छौँ, हामी त भक्तपुर उद्योग वाणिज्य सङ्घ हो, हामी त मेडिएटर हो, जनता र सरकारको बिचमा बसेर व्यापारीहरूलाई राम्रो गर्नुपर्छ भनेर हामी काम गर्न आएका हौँ। सरकारलाई म हार्दिक आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यस्ता कामहरू हामीलाई दिनुहोस्, हामी सहज ढङ्गबाट गरिदिनेछौँ र व्यापारीलाई पनि सजिलो होस् र व्यापारीबाट पनि ट्याक्स उठोस् भन्ने हामी यो चाहन्छौँ। सरकारले पनि जनतासँगै ट्याक्स लिएर चाहिँ आय स्रोत बनाउँछ, व्यवसायीले पनि यो स्वास्थ्य सङ्कटको बेलामा अलि मूल्य वृद्धि गरेर चाहिँ जनतासँगै पैसा उठाइरहेछ र सबै भार चाहिँ जनतामै पर्यो भन्ने गुनासोलाई कसरी लिनुहुन्छ? अब यसमा चाहिँ हामीले जनताले प्राइस महँगो भयो भन्नेमा अलिकति हामीले के बुझ्नुपर्छ भने अहिलेको सङ्कटको बेलामा यो ट्रान्सपोर्टेसनको प्राइस पनि निश्चित रूपमा बढेको हो र मलाई थाहा भएको अनुसार 15 देखि 25% यो ट्रान्सपोर्टेसनको पनि अस्ति बढाएको थियो, अहिले बिस्तारै घट्दै आइरहेको छ। अब यो किन बढ्यो भन्दाखेरि त्यो कुनै सामान वीरगन्जबाट काठमाडौँ आउनुपर्ने 3 दिन 4 दिन 5 दिनसम्म लगाएर आएको छ, बाटोमा बसेको छ, त्यसको सहित प्लस गरेर उनीहरूले भाडा वृद्धि गरेको हो। तर भाडा वृद्धि हुँदैमा धेरै प्राइस चाहिँ फरक पर्ने होइन, तर बजारमा धेरै नै प्राइस त्यस्तो फरक परेको छ भने प्लिज हामीलाई पनि खबर गरिदिनु होला, हामी पनि त्यहाँ स्टडी गर्छौँ, अझ बढी थप अनुगमन गर्छौँ। यदि कसैले गरेको खण्डमा हामी जिल्ला प्रशासनसँग समन्वय गरेर त्यस्तो मान्छेलाई हामी कारवाही पनि गर्नुपर्छ भन्ने आवाज पनि उठाउँछौँ। अब प्रसङ्ग व्यवसायीको कुरा गरौँ, यसपालिको बजेटले उद्योग व्यवसायले धेरै प्रोत्साहित गर्यो भन्ने पनि सुनिन्छ। हजुर, कतिको लाभान्वित हुने देखिन्छ? अब बजेटले डेफिनेटली यसपालिको बजेट र उद्योगी र व्यापारीहरूले प्रशंसा गर्नुभएको छ। हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाजीले पनि प्रशंसा गर्नुभएको छ र बजेट उहाँले घोषणा गरे अनुसार कार्यान्वयन होस् भन्ने हामी चाहन्छौँ। निश्चय पनि व्यापारीहरूलाई म हार्दिक अनुरोध के गर्न चाहन्छु भन्दाखेरि कतिपय बजेटका पत्रिकामा आएको सबैले पढ्दैन, ठट्टै हेर्छ छोडिदिन्छ। म के हार्दिक अनुरोध गर्न चाहन्छु भन्दाखेरि यसपालिको बजेटमा विशेष गरेर यो व्यापार राम्रो गर्न नपाएको कारणले गर्दा 20 लाखसम्म कारोबार गर्नेलाई ट्याक्स तिर्ने बेलामा करिब 90%सम्म छुट दिने र त्यसै गरी 70%, 75, 50 धेरै प्रक्रियाको क्राइटेरिया छ त्यहाँ उहाँहरूले राखेको। त्यो छुट उहाँले दिने भनेको यसमा समन्वय गरेर अडिटरसँग सम्पर्क राख्नु पऱ्यो कि विज्ञसँग सम्पर्क राखेर यसलाई चाहिँ सरकारले दिएको फाइदा चाहिँ हामीले लिनुपर्छ र सरकारलाई हामीले टाइममा चाहिँ ट्याक्स तिर्नुपर्छ भन्ने हामीले लागेको छ। तर यसमा मात्र नभइकन तर गभर्मेन्टले एउटा सब्स्टिच्युट लोन भनेर यो बैङ्कबाट जुन लोन लिएको छ, केही सरकारले चाहिँ बैङ्कलाई त्यसको सब्स्टिच्युट नै दिएर व्यापारी वर्गले सस्तोमा लोन प्रभाव गरेको छ। त्यसकारणले यो व्यापारीहरूले त्यसको अपर्च्युनिटी पनि लिन हुन म सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तो कुरा केही बुझ्नु पर्यो भने भक्तपुर उद्योग वाणिज्य सङ्घमा हाम्रा कार्यकारिणी अधिकृत सञ्जीव गोङ्गजी हुनुहुन्छ, उहाँलाई कन्ट्याक्ट राख्नु पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छु। र यदि हामीले सकेको खण्डमा हामी प्रयासरत छौँ, हामीले पनि जुम मिटिङ 1-2 दिनको लागि यो बजेटको बारेमा यो भक्तपुरमा रहेका व्यापारी वर्गलाई जुम मिटिङ मार्फत त्यसको जानकारी गराउने चाहिँ हामी प्रयास चाहिँ गरिराखेका छौँ। अब उद्योग व्यवसाय बजेटबाट लाभान्वित भयो भनेदेखि समुदायमा त्यसको प्रभाव कस्तो पर्छ? धन्यवाद क्वेसनको लागि। डेफिनेटली यसमा राहत त यो एकपछि अर्को भने जस्तै सबैलाई लाभान्वित निश्चित रूपमा हुन्छ। अब हामीले पनि व्यापारीले के क्यालकुलेसन गर्छौँ भनेको टेन्टेटिभली हामीले यति नाफा हुनुपर्छ, यति खर्च हुनुपर्छ भन्ने एउटा सोच हुन्छ। अब पहिला त हामीले कर धेरै तिर्नुपर्छ, अहिले यसपालि थोरै तिर्नुपर्छ, अलिकति सामान सस्तोमा बेचौँ भने चाहिँ भावना पनि धेरै व्यापारीको चाहिँ हुन्छ। त्यसको लागि अब स्थानीय समुदायले मात्रै व्यवसायले मात्रै त्यस विषयलाई ध्यान दिएर पुग्छ कि राष्ट्रिय स्तरमै यो विषयमा चाहिँ बहस हुनुपर्छ? अहिले राष्ट्रिय स्तरमा बस चलाउनको लागि बस भइराखेको पनि छ।
अहिले नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्षजी एकदम एक्टिभ हुनुहुन्छ हाम्रो शेखर गोल्जाजी, र उहाँले चाहिँ अब राष्ट्रिय रूपमा चाहिँ हाम्रो आवाज एउटै हुनुपर्छ र हाम्रो काम भनेको जनतामुखी हुनुपर्छ भनेर उहाँले जोरदार आवाज उठाउँदै आइराख्नु भएको छ। अझ गर्वको कुरा त के छ भन्दाखेरि भक्तपुर उद्योग वाणिज्य सङ्घका पास्ट प्रेसिडेन्ट आदरणीय कृष्णप्रसाद ताम्राकारज्यू नेपाल उद्योग वाणिज्य महासङ्घमा सम्भवतः नेपाल उद्योग वाणिज्य सङ्घ महासङ्घमा पहिलोचोटि होला उहाँ एउटा उपाध्यक्षज्यूलाई चाहिँ सल्लाहकार समितिमा विशेष आमन्त्रित सदस्य नियुक्ति गर्नुभएको छ। यो भक्तपुरवासीको लागि हाम्रो गर्वको कुरा पनि हो र त्यसले गर्दा पनि अब अझ महासङ्घ र भक्तपुरको दूरीको बिचमा अझ हामीले धेरै नजिक हुने चाहिँ मौका पाएको छ, सजिलो हुन्छ। र त्यो सजिलो भनेको यहाँ आएको फैसलती केही कुराहरू जुन छ यो भक्तपुरवासीलाई पाउने हो भन्ने मलाई लाग्छ। महासङ्घको तर्फबाट गर्ने विविध गतिविधिहरूलाई चाहिँ औद्योगिक व्यवसायलाई तालिम दिने, परामर्श दिने बाहेक सहित अरू के फाइदा हुँदो रहेछ र समुदाय स्तरमा यसबाट कस्तो प्रभाव पर्छ? यसमा चाहिँ मैले अघि भनिसकेको छु, अपर्च्युनिटी भनेको जनता र व्यापारीले उद्योग वाणिज्य सङ्घसँग लिनु पर्यो, नजानेका कुराहरू सोध्नु पर्यो। हाम्रो भक्तपुर उद्योग वाणिज्य सङ्घको नीति भनेको मुख्य फोकस भनेको 3टा कुरालाई हामीले फोकस गरेका छौँ। यो हस्तकला ग्रामलाई भयो, हस्तकला सम्बन्धी र अनि कृषि क्षेत्र भयो, अनि त्यसपछि आएर पर्यटन भयो। यो 3टालाई हामीले फोकस गर्दै आइरहेका छौँ। अब कृषि सम्बन्धी कसैले जानकारी लिनु पर्यो भने हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घमा कृषि उद्यम केन्द्र भने छ। अब त्यसको चाहिँ कुनै तालिम लिनु पर्यो, कृषकलाई आवाज आयो भने भक्तपुर उद्योग वाणिज्य सङ्घले उहाँलाई सक्दो सहयोग गर्ने तालिम दिन हामी तम तयार छौँ। त्यसको लागि पनि हामी बेला बखतमा हामीले पत्रिका मार्फत आह्वान पनि गरेका छौँ। यदि चाहेको खण्डमा तपाईँहरूसँग पनि त्यसको कुनै केही छ भने हामीले सम्पर्क राख्नु पनि हामी हार्दिक अनुरोध गर्छौँ। स्वास्थ्य सङ्कटको बेलामा कृषकहरूको बाली अथवा तरकारी खेतमै पुग्यो भन्ने कुरा पनि सुनिन्छ। हजुर, कतिपय ठाउँमा व्यवसायीहरू अथवा बिचौलियाहरूको दबदबाले चाहिँ महँगो भयो पनि गुनासो पनि सुनिन्छ। हजुर, यो बेला चाहिँ कृषि क्षेत्रलाई प्राथमिकता दिएको छ। यो सहज बजारीकरणका लागि कस्तो भूमिका खेल्न सकिन्थ्यो अथवा खेलिरहनु भएको छ? मैले अघि पनि भनेको छु, भक्तपुर उद्योग वाणिज्य सङ्घ भनेको मेडिएटर हो, जनता र सरकारको बिचमा पुलको काम गर्ने हो। और त्यसको लागि कसैबाट हामीलाई कुनै प्रकारको सहयोग चाह्यो भनेर आएको खण्डमा हामीले मन्त्रालय समेतसम्म पुगेर के कस्ता खालको काम गराउन सक्छौँ हामी भक्तपुर उद्योग वाणिज्य सङ्घले चाहिँ गरिदिन सक्छौँ जस्तो मलाई लाग्छ। र सकेकोसम्म हामी काम गरिदिनेलाई जनतालाई राहत पुर्याउने कामको लागि हामी भक्तपुर उद्योग वाणिज्य सङ्घ सदैव तयार छौँ। अब आजको कुराकानीमा कोरोनाको कहरको बिचमा औद्योगिक व्यवसायीहरूको अवस्था, त्योसँगै औद्योगिक व्यवसायको तर्फबाट दिन सक्ने योगदानका बारेमा चर्चा गरिरहेका छौँ। अब अघि यहाँले भन्नुभयो आइसोलेसन सञ्चालन गर्ने सम्मको तयारी छ। विभिन्न क्षेत्रमा आह्वान पनि गरेको थियो, आफ्नो क्षेत्रमा आइसोलेसनहरू सञ्चालन गरेर कोरोना सङ्क्रमितको उपचारलाई सहयोग गरौँ, योगदान गरौँ भनेर भनिएको छ। अब दोस्रो पछि तेस्रो चौथो पनि आउन सक्छ भन्ने कुराले ख्याल गर्दै अबको तयारी कसरी अगाडि बढाउनुपर्छ, के कुरामा योगदान दिन आवश्यक ठान्नुहुन्छ? अब सबैले बुझेकै कुरा हो, नेपालमा अक्सिजनको कमीले गर्दा हस्पिटलमा बेड नपाएर विभिन्न कारणले गर्दा जनताले अत्यन्त दुःखका साथ धेरै जनताको निधन भएको छ। यसको कुरा हामीले बुझेर हामी पनि म्याक्सिमम मिटिङ बसेर कहिले प्रत्यक्ष मिटिङ बसेर हामीले क्यालकुलेसन गरिरहेका छौँ। अघि तपाईँले भने जस्तै विपद कोष जम्मा गरिराखेका छौँ। अबको तेस्रो लहर आयो भने हामी कसरी जाने भनेर हाम्रो छलफलमै छौँ। र निश्चय पनि भक्तपुर उद्योग वाणिज्य सङ्घ चुप्प लगाएर बस्दैन। हिजोको दिनमा पनि हामी बसेको छैन, यसपालि पनि हामी बसेको छैन। र आउँदो त्यस्तो कुनै नयाँ तेस्रो लहर चौथो लहर आयो भने हाम्रो भक्तपुर उद्योग वाणिज्य सङ्घले खेल्नुपर्ने भूमिका निश्चित रूपमा खेल्नेछौँ। र साथसाथै तपाईँलाई यो पनि थाहा छ होला, हाम्रो भक्तपुर उद्योग वाणिज्य सङ्घको हरेक कार्यक्रममा उपस्थिति यो महासङ्घमा हो भयो, सरकारमा भयो, हामी त जानुपर्छ। अब सामाजिक क्षेत्रमा काम गरिसकेपछि हामी डराएर पनि हुँदैन। अब जस्तै कोरोनाको कुरा गर्नुपर्दा हाम्रो अध्यक्षज्यूलाई लागिसक्यो, कतिजना सल्लाहकारज्यूहरूलाई लागिसक्यो, स्वयं मलाई पनि लागिसकेको छ। म पनि करिब 14 दिन हस्पिटलमा बसेरै आएको हो। र साथसाथै हाम्रा महासचिवज्यूदेखि लिएर उपाध्यक्षज्यूदेखि लिएर म्याक्सिमम हाम्रो भक्तपुर उद्योग वाणिज्य सङ्घका सदस्यज्यूहरूलाई पनि
कोरोना भइसकेको छ। तर कोरोना भयो भने हामी डराएका छैनौँ। जनताको सेवा गर्न हामी सेवा गर्ने भनेर आएको हुनाले स्वतःस्फूर्त रूपमा हामी काम गर्न तयारी छौँ। 100% सबैमा पुग्न सकेनौँ होला, हाम्रो बुद्धि र विवेकले भ्याएसम्म गर्नुपर्ने काम हामीबाट चाहिँ भइराखेको छ। अझ हामीले गर्न नपुगेको, अझ हामीले गर्नुपर्ने केही छ भने तपाईँहरू साराले हामीले सल्लाह सुझाव दिनुहोस्। तपाईँहरूको सल्लाह सुझावले मनन गरेर हामीले सक्दो चाहिँ अझ उद्योग वाणिज्य सङ्घ अगाडि बढ्नेछ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। कोरोनाको सङ्कटमा के धनी के गरिब सबैलाई सङ्क्रमण भइरहेको प्रसङ्गमा धनीमानीले ठुल्ठुला हस्पिटलमा गएर उपचार गर्ने सुविधा पाएका छन्, तर गरिबले पाएनन् भन्ने गुनासोसँगै अब उद्योग व्यवसायीले चाहिँ आइसोलेसन सञ्चालन गरेर चाहिँ योगदान दिने योजना बनाएको छ। विशेष गरी अब यहाँले पनि कोरोनाको जोखिम अनुभव गरिसक्नु भएको छ। यहाँमा सङ्क्रमण हुँदाखेरि के कस्तो अनुभूति भयो? नहुँदासम्म त यो के पनि होइन, के हुन्छ र भने जस्तै लागेको थियो। जब कोरोना भयो, त्यो कोरोना हुँदाखेरि हामीमा जुन शक्ति हुन्छ मान्छेमा, त्यो शक्ति चाहिँ एकदमै लेस हुने रहेछ। यति गाह्रो हुने रहेछ, यति गाह्रो हुँदो रहेछ। म त भन्छु कोरोनादेखि सबै सतर्क हुनु, यस्तो खतरनाक रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। जब एकान्तमा 14 दिन हस्पिटल बस्दाखेरि यति गाह्रो भयो कि अब यसमा कुरा गरे साध्य छैन। एक त पैसाको नाश, दोस्रो चाहिँ अब एकान्त बस्नु पर्यो, तेस्रो मानसिक तनाव, धेरै नै यो समस्या हुने भएको हुनाले सबैले म हार्दिक अनुरोध गर्न चाहन्छु र सरकारले दिएको स्लोगनलाई पालन गरेर सबैले आफ्नो क्षेत्रबाट यो कोरोनाबाट सक्दो बस्नुपर्छ, सेफ भएर घरमा बस्नुपर्छ र जहिले पनि एउटा एक घन्टामा हात धुनुपर्छ, सेनिटाइजर लगाउनुपर्छ, जुन सरकारले आह्वान गरेको छ त्यसले हामीले समेटेर अगाडि बढ्नुपर्छ भने म हार्दिक अनुरोध गर्न चाहन्छु। यो कोरोना भनेको सिम्पल होइन, एकदम डेन्जर छ। मैले बुझेको अनुसार कोही घरमा आफै आइसोलेसनमा बसेर निको गर्छन्, कोहीले चाहिँ सास फेर्ने गाह्रो भएर हस्पिटल पुग्छन् र यो यस्तै नै हुन्छ भने भन्न सक्दैन। अहिले त झनै यस्तो डेन्जर छ कि हिजो मात्र अलिकति टाउको दुख्यो, ज्वरो आएको भने मान्छे भोलि बिहान हुँदाखेरि बेडमै मरिराखेको धेरै हामीले समाचार पढेका छौँ। त्यसैले गर्दा म एउटा के हार्दिक अनुरोध गर्न चाहन्छु भन्दाखेरि मैले सामान्य रुगा मात्र लागेको हो, म चाहिँ यो बाफ लिएर निको गर्छु, तातो पानी खाएर निको बनाउँछु। मैले सामान्य ज्वरो मात्रै आएको हो, यो सिटामोल 2टा खाएर निको म गर्छु भनेर जुन भन्छ, आफै डाक्टर चाहिँ नबनिदिनु हुन म सर्वसाधारण सम्पूर्ण जनतामा म विनम्र हार्दिक अनुरोध गर्न चाहन्छु। सबैको पहुँचमा डक्टरी परामर्श पनि नपुग्न सक्छ होइन। हजुर, अब लक्षण अनुसार उपचार गर्छन्। अब यहाँमा सङ्क्रमण भएपछि 14 दिनसम्म हस्पिटलमा बसेर उपचार गरेर आउनुभयो, त्यसपछिको जीवनशैलीमा के सुधार भएको महसुस गर्नुहुन्छ? अब हिजोको दिनमा सधैँ हात धुनुपर्छ भन्ने धारणा थिएन र सेनिटाइजर लाउनुपर्छ भने धारणा पनि थिएन। अब त बाहिर गएर आइसकेपछि मैले चाहिँ के गर्ने गरेको छु भने हात खुट्टा राम्रो धुने। धन्यवाद क्वेसनको लागि। र साथसाथै आएर सरसफाइ गरेर मात्र घरमा छिर्ने गरेको छु होइन। अब साथसाथै सेनिटाइजर ल्याएर जुन चाहिँ स्वास्थ्य अपनाउनु पर्ने अपनाएर चाहिँ आफू अगाडि बढिरहेको छु। अब आजको कुराकानीमा कोरोनाको सङ्कटको बारेमा अनुभवहरू पनि सुनाउनु भएको छ होइन। त्यो सँगै व्यावसायिक प्रबन्धनका लागि भइरहेका प्रयासहरूका बारेमा पनि केही जानकारी दिनुभएको छ। त्यो सँगै व्यवसायीहरूको तर्फबाट सङ्क्रमितहरूलाई योगदान दिनका लागि तयारी गरिरहेको प्रसङ्गसँगै आजको कुराकानीमा श्रोता समुदायमा दर्शकबिनमा के आग्रह र सन्देश दिनुहुन्छ भक्तपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट? भक्तपुर उद्योग वाणिज्य सङ्घ भनेको तपाईँ हामी सबैको संस्था हो। भक्तपुर उद्योग वाणिज्य सङ्घमा कसैले समस्या पर्यो भने सक्ने हुने सहयोग सदैव गरिरहनेछु र गरिरहेका पनि छौँ। अब सबैभन्दा पहिला त स्वस्थ हुनको लागि सरकारले निर्देशन दिएको सबैले पालन गरौँ। अघि मैले भने जस्तो यो कोरोना भनेको सिम्पल कुनै हालतमा होइन, यो एकदमै डेन्जर हुँदो रहेछ, यतिसम्म हुँदै रहेछ। हुन त आफू उद्योग वाणिज्य सङ्घको मान्छे पनि हुँ र साथसाथै खेलाडी पनि हुँ। खेलाडीको नाताले गर्दा पनि अलिकति बल त हुन्छ कि हुनुपर्छ भन्ने थियो, तर त यस्तो कमजोरी बनाउँदो रहेछ यो कोरोनाले। यो कोरोना त महा डेन्जर छ, एकदमै डेन्जर भएको हुनाले यो कोरोनाबाट बस्नुपर्छ। यो बेलामा तपाईँ हामीले अलिक सहजता
अपनाएर के कसरी सुरक्षा प्रदान गर्ने हो, आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ र सम्पूर्ण परिवारलाई आफूले जानेको कुरा सिकाएर हामी चाहिँ बस्नुपर्छ भन्ने धारणा अवगत गरेर अगाडि बढ्नुपर्छ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तमा हामीले एउटा खुसी पनि यस अर्थमा लागेको छ, भक्तपुर नगरपालिकाले अक्सिजन प्लान्ट राख्ने भनिसकेपछि स्वतस्फूर्त रूपमा जनताहरूको जुन वैरो सहयोग गर्नलाई भक्तपुर नगरपालिकामा त्यो अक्सिजन प्लान्टको लागि हामीले पत्र पत्रिका पढिराखेका छौँ। हामीलाई एकदम गर्व लागेको छ, खुसी लागेको छ। यदि राम्रो काम गर्यो भने भक्तपुरवासीले जसलाई पनि सहयोग गर्छ भने एउटा राम्रो सन्देश यो नेपाल अधिराज्य पनि गएको छ। यो नेपालमा मात्र होइन, सम्भवतः यो विदेशमा पनि यो म्यासेज जान्छ होला। त्यसैले म सम्पूर्णलाई के हार्दिक अनुरोध गर्न चाहन्छु भने राम्रो कुरा ल्यायो भने हामी भक्तपुरवासीहरू राम्रो कुरालाई साथ दिन्छौँ भने यो राम्रो मेसेज जान्छ भने मलाई चाहिँ लागेको छ। हस्, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद। हस्, नमस्कार। धन्यवाद क्वेसनको लागि।